नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शक वृन्दहरू, आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामी नेपालमा सुनचाँदी क्षेत्रको विकास र प्रबन्धनका लागि पछिल्लो समय चाहिँ सुनचाँदी व्यवसायी सङ्गठनहरू पनि विस्तार हुँदै गइरहेको छ, सुनचाँदी व्यवसायीहरूको हकहित र संरक्षणका लागि पनि विभिन्न सङ्गठनहरूको विस्तार हुने क्रम भइरहेको छ र केही समय अघि मात्रै नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको गठन भएको छ। यसको उद्देश्य र औचित्यको बारेमा आज हामी कुराकानी गर्नेछौँ र यसको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चका केन्द्रीय अध्यक्ष गणेश प्रसाद लकान्द्री। आज हामी उहाँसँग रहेर कुराकानी गर्दैछौँ। गणेश सर, स्वागत छ यहाँलाई कार्यक्रम। हस् त नमस्ते, तपाईँलाई पनि यहाँसम्म बोलाइदिएर केही मेरो विचारहरू राख्न अवसर दिनुभएकोमा। नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्च केही समय अघि मात्रै गठन भएको छ, होइन? यसको गठनको औचित्य, यसको उद्देश्य चाहिँ के हो, अलिकति प्रष्ट बनाइदिनुहोस्। यो हाम्रो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च चाहिँ साँच्चै नै व्यवसाय हेरको हक र अधिकारको निम्ति खडा भएको मञ्च हो र हाम्रो मञ्च चाहिँ विगत 4 महिना अगाडि यसको उद्घाटन भएको हो, मञ्च जन्मिएको हो। यो मञ्च जन्मिनेको मुख्य कारण त हामी व्यवसाय तमाम व्यवसायलाई चाहिँ भनौँ न पसलमा आनन्दको साथमा बस्न नसक्ने अवस्था भएर, निर्धक्कका साथमा बस्न नसक्ने अवस्था भएर हामीले मञ्च खडा गरेका हौँ र नितान्त सम्पूर्ण व्यवसाय साथीहरू र व्यवसाय मित्रहरूलाई सुरक्षाको, स्पेसल्ली सुरक्षाको केही अनुभव दिलाउनको निम्ति, अब भनौँ न भातृ सङ्गठनहरूको पनि हामीलाई नै डर छ र राज्य पक्षबाट पनि हामीलाई नै डर छ र टोलका तुन्द्रे मुन्द्रे गुन्डाहरू पनि बाट पनि हामीलाई नै डर छ। अब हामीले चाहिँ कहाँ गएर चाहिँ नि सुरक्षा पाउँछौँ, होइन भन्ने चाहिँ नि तपाईँको चाहिँ नि अनुभवी गर्न नसकेको कारणले पनि हामीले यो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च जन्माउनु पर्ने बाध्य भएको। भनेपछि सरसर्ती हेर्नुपर्दाखेरि व्यवसायीहरूको सुरक्षा पहिलो प्राथमिकता यहाँहरूको। हजुर हजुर, अहिले जति पनि नेपालमा पछिल्लो समय सुनचाँदी व्यवसायीहरू ढुक्कसँग व्यवसाय गर्न चाहिँ त्यो अवस्था नरहेकाले त्यसलाई सहज बनाउनका लागि यहाँहरूको मञ्च गठन भयो। अब मञ्च यो गठन भइसकेपछि तपाईँले ढुक्कसँग भन्न सक्नुहुन्छ व्यवसायीहरूले अब सुरक्षित ढङ्गले यो व्यवसाय चाहिँ गर्न पाउँछन्, यसको लागि चाहिँ यो मञ्चले क्रियाशील भएर कामहरू गर्छ भनेर भन्ने अवस्था चाहिँ के छ? यस्तो छ, हाम्रो तपाईँको चाहिँ जति व्यवसाय देशव्यापी नै हुनुहुन्छ, होइन, व्यवसाय मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकरूपता पहिलो कुरो हो। एकरूपता भएर सङ्घ सङ्गठनहरू धेरै छन्, हाम्रो महासङ्घ छ, सुनचाँदी व्यवसाय सङ्घ छ, कला व्यवसाय सङ्घ छ, हामी चाहिँ कला व्यवसाय सङ्घबाट चाहिँ भातृ सङ्गठन फुटेर चाहिँ नि हामी यता नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च जन्माउन बाध्य भएका हौँ। त्यसको गतिविधिलाई निहालेर हामीलाई चाहिँ नि केही हेरफेर नभएको कारणले नै हामीले चाहिँ नि नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च जन्माउनु परेको हो र म के पनि भन्न चाहन्छु भने मेरा व्यवसाय साथी मित्रहरूलाई व्यवसाय गर्दाखेरि एकरूपता हुनु अति आवश्यकै छ, त्यसैले सबै हामी एकरूपता भइयो भने हामीलाई चलाउन र हल्लाउन कसैले पनि सक्दैन। एक अर्काको पछाडि नलागिकन एक अर्कालाई सहयोग गरेर सहयोगपूर्ण वातावरणमा चाहिँ हामी अगाडि बढियो भनेदेखि व्यवसायलाई अवश्य हरेक कुरा भनौँ न सुरक्षाको दृष्टिकोणबाट, भातृ सङ्गठनहरूको दृष्टिकोणबाट, यो राज्यको निकायबाट चाहिँ नि कतिपय व्यवसायलाई चाहिँ थिचोमिचो भइरहेको छ, राज्यलाई यत्रो कर तिरेर आएको व्यवसाय छ सुन व्यवसाय, होइन, देशलाई यति अर्थतन्त्रमै माथि उचालिरहेको व्यवसाय छ, होइन,
अब त्यसको निम्ति पनि हामीले चाहिँ नि कसरी हुन्छ व्यवसायलाई उन्मुक्ति दिलाउनको लागि र ढुक्कसँगले पसलमा बस्नको निम्ति पनि यो नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चको गठन भएको हो। भर्खरै मात्रै गठन भएको छ, तपाईँले यसले गर्ने गतिविधिहरू पनि भनि नै हाल्नुभयो, भोलिको दिनमा त्यसको रिजल्ट पनि पक्कै पनि देखिहाल्नु अवश्य अवश्य जरुरी छ, पनि आम जनताहरूले आम उपभोक्ताहरूले त्यसको मूल्याङ्कन पक्कै पनि गर्नु नै हुनेछ। 100% आशा गरौँ र हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ, धन्यवाद यसको लागि। र अब अलिकति कुराकानी गरौँ, नेपालमा सुन चाँदी क्षेत्रको विकास पछिल्लो समय व्यावसायिक रूपमा पनि फस्टाउँदो रूपमा नै छ र त्यसको अर्थतन्त्रमा पनि अघि तपाईँले भन्नुभयो यसको चाहिँ हिस्सा छँदै नै छ होइन। अब नेपालमा सुन चाँदी क्षेत्रको विकास र प्रबन्धनका लागि चाहिँ यहाँहरूको भूमिका कस्तो हुन्छ? अब यस्तो छ, विकास र प्रबन्धनको लागि हाम्रो भूमिका धेरै हामीले चाहिँ आफूले सोचे अनुसार चाहिँ राम्रै नै छ भन्छौँ, किनभनेदेखि व्यवसायलाई 50 लाख 20 लाख 40 लाख साँच्चै भन्ने पनि नेपालमा राम्रो लगानी गरेर खोलिने व्यवसाय पनि सुन व्यवसाय नै पर्छ होइन। अब त्यसमा पनि हामीले 20-50 लाख रुपियाँ लगानी गरेर ढुक्क निर्धक्कका साथ बस्ने अवस्था अलिक नभएको कारणले अब नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चले पनि विभिन्न ठाउँमा यसको शाखा विस्तार गरेर अब केन्द्रले हेर्ने गरी शाखाले हेरेर शाखाले हेरिसकेपछि केन्द्रले यसको विषयमा के निचोड निकाल्नुपर्नेछ र यसलाई गुनासोहरू कस्ता आउँछन् यसलाई चाहिँ नि के गर्नुपर्नेछ हामीले भनेर त्यसमा हामी लागि पर्छौँ, ती समस्याहरूलाई समाधान गर्नका निम्ति लागि पर्छौँ। यो पनि महत्त्वपूर्ण जानकारी, यसको लागि पनि तपाईँहरूको निरन्तर ऐकी भन्नुभयो ऐक्यबद्धताको पनि आवश्यकता पर्छ, जति पनि व्यवसायीहरू हुनुहुन्छ एकरूपताको कुरा गर्नुभयो त्यो पनि हुन आवश्यकता छँदै नै छ। र यस मञ्चले चाहिँ सुन चाँदी व्यवसायी तथा जति पनि कारिगरहरू हुनुहुन्छ उहाँहरूको हकितको लागि कस्तो खालको वकालत गर्नेछ के छ? अहिलेसम्म सुन व्यवसायकै साउ त्यतिकै हुँदैन, कालीगढ भएर साउ हुने हो, कालीगढले बनाएर दिएको गहना साउले बेच्ने हो। अहिले नेपालमा साँच्चै भन्यो भने कालीगढलाई समेटेर चाहिँ नि सङ्घ संस्था मलाई भएको छ जस्तो लागेको छैन कुनै। अब हामीले चाहिँ कालीगढलाई पनि समेटेर लाने, कालीगढ भएर साउ हुने हो होइन, साउ भएर कालीगढ कहिले हुँदैन। त्यसले गर्दाखेरि अब नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चले चाहिँ कालीगढलाई समेटेर लगेर कालीगढको समेत के छ त साउहरूप्रति होइन मुद्दाहरू त्यसको निम्ति पनि अगाडि बढ्ने र केही सहयोग पुर्याउनेछ। भनेपछि कालीगढहरूको हकितका लागि पनि काम गर्नेछ। जति पनि अहिले कालीगढहरू हुनुहुन्छ हामीसँग अझै दक्ष कालीगढहरूको अभाव पनि छँदै नै छ होइन, विदेशमा हामीले प्रतिस्पर्धा गर्नको लागि निर्यातमा चाहिँ नेपाली सुन चाँदीको एउटा छुट्टै स्थापित गर्नको लागि कालीगढहरूलाई पनि दक्ष बनाउन पनि आवश्यक छ। यसको लागि जति पनि अहिलेसम्म जति पनि सङ्घ सङ्गठनहरू खोलिएका छन् सुन चाँदीसँग रहेर, तर कालीगढहरूलाई अलिकति पछाडि राखेको अवस्था पनि छ अघि तपाईँले 100% खास चाहिँ के छ समस्या मूलभूत रूपमा मुख्यतया? विदेशी कालीगढलाई भित्राइएर स्वदेशी कालीगढलाई चाहिँ धकेलिएको अवस्था छ। स्पेसली हेर्नुपर्दा बजार हेर्दाखेरि विदेशी कालीगढलाई भित्राएर स्वदेशी कालीगढलाई चाहिँ आउट बनाएको अवस्थामा स्वदेशी कालीगढलाई चाहिँ यहीँ केही गर्ने दिएर विदेशी कालीगढहरूको मात्रै भर परेर होइन, हामीले स्वदेशी कालीगढलाई हाम्रै नेपालको दाजुभाइहरूलाई त्यत्रो हाम्रो नेपालको दाजुभाइहरू साँच्चै भन्यो भने यहाँ काम नपाएर खाडी मुलुकमा त्यत्रो एयरपोर्टमै हेर्न सक्नुहुन्छ, खाडी मुलुकमा गएर चाहिँ नि अन्यत्र श्रम बेच्न बाध्य भइरहनु भएको छ। त्यसैले गर्दाखेरि नेपालमै पनि छ नि त रोजगार होइन, सुनको व्यवसायमा सानो रोजगार छ, विदेशी कालीगढले चाहिँ यहाँ सानो ढाकेको छ होइन। त्यसैले गर्दाखेरि म के भन्छु भने हजुरहरूको स्टुडियो मार्फत पनि स्वदेशी कालीगढलाई चाहिँ नि हामीले यहीँनेरि नेपालमै कभर गरेर विदेशी कालीगढलाई बिस्तारै निरुत्साहित विस्थापित गर्दै जाने हाम्रो लक्ष्य पनि हो। जति पनि स्वदेशी कालीगढ हुनुहुन्छ उहाँहरूलाई दक्ष बनाउन पनि आवश्यक रह्यो 100%। त्यसको लागि पनि हामीले के कसरतहरू गर्दैछौँ, स्कुलिङहरू पनि गर्दैछौँ होइन, विभिन्न तपाईँको चाहिँ नि स्कुल जस्तै खोलेर केही दक्ष बनाएर सिकाएर सिप तालिम दिएरै उहाँहरूलाई दक्ष बनाएर पनि हामीले केही सोच बनाएको छौँ।
यसको त्यो पनि चाहिँ महत्त्वपूर्ण नै हुन्छ किनभने नेपालको सुन चाँदी क्षेत्रको विकासको कुरा गर्न र विश्व बजारमा प्रतिस्पर्धा गर्नको लागि त्यो पनि एउटा ठुलो पाटो महत्त्वपूर्ण पाटै भनौँ त्यो पनि जरुरी त रहँदै छँदै नै छ र हामीले अघि पनि कुरा गऱ्यौँ नेपालमा जति पनि सुन चाँदी व्यवसायीहरू खोलेका छन् तिनीहरूले गर्ने चाहिँ काम तरिका लगभग उस्तै हुन्छ सुरुमा आउँदाखेरि अरे जति पनि अहिले सङ्गठनहरू विस्तार भइरहेका छन् तिनले गर्ने काम तरिका हामीले सरस्वती हेर्ने भने एउटै छ र त्यसको नियामक निकाय पनि लगभग एउटै नै छ त्यसले गर्दाखेरि त्यो के फरक रह्यो गतिविधिहरूमा यति सङ्गठनहरू विस्तार गर्दै जाने त्यसले चाहिँ झन् काममा चाहिँ अप्ठ्यारो हुने अवस्था आउने हो कि अथवा के हो काममा पक्कै पनि अप्ठ्यारो हुँदैन चुनौती र अवसर त हरेक ठाउँमा हुन्छ नि त्यसमा पनि हामीले त्यत्तिकै मञ्च खोलिएका छौँ न व्यवसायलाई ठुलाले मात्रै गर्ने सुन व्यवसाय होइन सानाले गर्ने पनि सुन व्यवसाय नै हो सानालाई नहेरिएको अवस्था र ठुलालाई मात्रै प्रोत्साहन दिएको अवस्था भएको कारणले गर्दाखेरि पनि यो नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्च जन्मिन बाध्य भएको भनेपछि यसले साना व्यवसायीहरूलाई पनि समेटेर सानो व्यवसायलाई र ठुलो व्यवसायलाई एउटै दाँजोमा राखेर लिएर जान्छ यसमा ढुक्क हुनुहुन्छ 100% अब अलिकति कुराकानी गरौँ के छ यो सुन चाँदी व्यवसायमा लागेपछि यसका समस्याहरू के छन् मूलभूत रूपमा अहिले देखा परेका त्यसको अब समस्याको निराकरण गर्न पनि तपाईँहरूको मञ्च गठन भएको छ सुरुमा यसको समस्या के हो अनि त्यसको समाधान गर्न समस्या जटिल छ हामीलाई साँच्चै भन्नुपर्दाखेरि हामी सुनको व्यवसाय गरेर बसेका छौँ पसलमा निर्धक्तका साथ त बस्न पाइएकै छैनौँ मैले भनिरहेको छु र हामीलाई सानो त्रुटिले पनि ठुलो असर धेरै पुर्याएको पनि छ धेरै ठुल्ठुलो असरहरू पनि पुर्याएको छ हामीले एउटा राज्यको दायराभित्र बसेर काम गरिरहेको हुन्छौँ राज्यको निकायलाई हामीले भनिगएँ मैले अघि पनि कर सर तिरेर सबै व्यवस्थित गरेर नै बसिरहेको हुन्छौँ र पनि हामीलाई कहिले कुन सङ्गठन हो भन्दै आउने हामीलाई नै चन्दा माग्ने हामीलाई नै थर्काउने लगायत प्रशासनबाट पनि नबुझिकन एक्लौटी ढङ्गले अब कस्तो अब यसको घटनाको प्रकृति के छ होइन कस्तो खालको छ चाहिँ नै साँच्चै नै व्यवसाय चाहिँ नै गरेर बसेको हो भनेदेखि एउटा हामीले सुन किनिएको हुन्छ चाहिँ नै एउटा कस्टमर निरन्तरता परम्परा कालदेखि गहना लगाएको हुन्छ त्यो गहनालाई सर्वरूप बिगारेर अर्को गहना बनाउनको निम्ति पनि र सानो समस्या पर्यो भने पनि पैसा काम चलाउन भन्नको निम्ति पनि कहाँ बेच्न जाने त भन्दा सुन पसलमै जानुपर्छ सुन पसलमै जाँदाखेरि उहाँको सर्टिफिकेट आइडेन्टिटी कार्डहरू सबै राखेर रा, अथवा चाहिँ नै उहाँको बिल मागिन्छ पहिला कुरा अब बिल चाहिँ अब मेरो दाजु धुइयो अथवा पखालियो अथवा हरायो यस्तै भनेको अवस्थामा र मान्छे कस्तो खालको छ त भन्ने यसो नेचर हेर्दा राम्रो खालको सभ्य मान्छे होइन यसो अब डाउट नहुने खालको मान्छे छ भने कारोबार सानोतिनो गरियो भने पनि जुन पछि त्यो फल्स पर्यो होइन त्यो चाहिँ अब तपाईँको चाहिँ नि चोरीकै पर्यो होइन चोरीकै पर्यो भने पनि चोरलाई गर्ने व्यवहार र साहुलाई गर्ने व्यवहार एउटै भइदिएको छ क्या होइन त्यसलाई पनि केही फरक राज्यले परिवर्तन गरे हुन्थ्यो कि किन साहु भनेको त राज्यको दायरामा बसेको छ नि त होइन त्रुटि नहुने होइन हुन्छ तर सानो तिनो त्रुटिलाई पनि त्यही अनुसारले हेरिदिनु पर्यो जुन यो कारोबार निर्देशिका एउटा बनाएको छ नि तपाईँहरूको हजुर हजुर होइन यसलाई वैज्ञानिक नभएको भनेर पनि अलिकति तपाईँहरूबाटै त्यो गुनासोहरू पनि आउँछन् व्यवसायीहरूको तर्फबाट यो त हाम्रो महासङ्घहरूले महासङ्घहरू हुनुहुन्छ उहाँहरूले पहल गरिरहनु भएको छ होइन यसको निम्ति पनि यो विभागहरूमा पनि भनिरहनु भएको छ पहल गरिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ यो सहज हुन्छ यसको लागि तपाईँहरूले आफ्नो समस्या निराकरणका लागि अहिले जति पनि भन्नुभयो त्यसको लागि चाहिँ अब सम्बन्धित निकायहरूमा छलफल सरकारी स्तरमा पनि नेतृत्वलाई ध्यान आकर्षण त्यस्तो केही गराउनु भएको छ हामीले केही समयपछि दसैँ तिहारपछि अब चाडबाड यो वर्ष दिनपछिको महान चाड आइरहेको छ यो लगत्तै सिद्धिएपछि हामीले ठाउँ ठाउँमा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ
व्यवसायको समस्या र राज्यको जुन समस्याले हेरेको उयो छ त्यो विषयमा पनि हामी अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ ठाउँ ठाउँमा. त्यस जनचेतनाको विस्तार गर्न आवश्यक छ होइन. जस्तो सरकारी स्तर र तपाईँहरू जस्तो व्यवसाय मिलेर एउटा छुट्टै नीति यसमा बनाइयो भने भोलिको दिनमा आम उपभोक्तालाई पनि सहज व्यवसायहरूलाई पनि यो व्यवसायमा सुरक्षित ढङ्गले चाहिँ यो व्यवसायमा लागिरहनको लागि प्रोत्साहन मिल्ने अवस्था छ. यसको लागि तपाईँहरू क्रियाशील रूपमा लाग्नु नै हुनेछ. अब जस्तो अहिले जति पनि सुन चाँदी चाहिँ आन्तरिक खपतमा मात्र नभइकन अब हामीले निर्यातको बाटो पनि रोज्न आवश्यक छ. नेपाली गहनालाई विश्व बजारमा चिनाउनका लागि र मौलिक गहनाहरूको पनि कुरा आउँछ नेपालको होइन, त्यसलाई प्रोत्साहन एउटा नेपाली गहना भनेर ब्रान्डिङ गर्न पनि आवश्यक छ. यसको लागि चाहिँ यो मञ्चले कस्ता कस्ता खालको नीतिहरू बनाएको छ, कसरी अगाडि बढ्ने सोच बनाएको छ, के छ? अब यो विषयमा चाहिँ हाम्रो साँच्चै भन्ने भने काउन्सिलिङै हुनुपर्छ होइन, छलफलै हुनुपर्छ. अब यो छलफल त भइसकेको छैन नै होइन, अब म भर्खरै गठन भएको छ, यसको लागि पनि हामीले सोचिरहेको छौँ. तपाईँ पनि यो व्यवसायमा लामो समयदेखि नै लाग्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ, त्यस कारण पनि हाम्रो जति पनि मौलिक गहनाहरू छन् यसलाई चाहिँ एउटा ब्रान्डिङ गर्न चाहिँ कस्तो पहल गर्न सकिन्छ तपाईँको व्यक्तिगत रूपबाट भन्नुपर्दाखेरि चाहिँ? हामीले ब्रान्डिङ गर्नको निम्ति चाहिँ पुराना हाम्रो बुवा आमा परमपूर्वकालदेखि लाएर आउनुभएको छ गहनाहरू आमाहरूले होइन, त्यो गहनालाई चाहिँ नि बजारमा राम्रो सहजीकरण गर्ने होइन, त्यो गहना बनाउनको निम्ति चाहिँ दक्ष कालीगढहरू हामीले जन्माउने जन्माएर चाहिँ हामीले जस्तै भयो नि अब तपाईँको चाहिँ नि माडवारी भयो, ढुङ्ग्री भयो, कण्ठहरू भयो, नौगेडी भयो, तिल्लरीहरू भए, यसको जनशक्ति त्यति धेरै छैन, त्यति धेरै बजारमा पाइएको पनि छैन. अब यो पुराना गहना बनाउनको निम्ति पनि हाम्रो नेपाली दाजुभाइहरू एकदम दक्ष हुनुहुन्छ होइन, र नेपाली दाजुभाइलाई नै हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई चाहिँ नि एउटा कारखाना जस्तै खोलेर उहाँहरूलाई चाहिँ दक्ष बनाएर यो गहनाको विस्तारको निम्ति पनि उहाँहरू नै लाग्नुभयो लागेर चाहिँ उहाँहरूले नै बनाउनु भयो भने धेरै राम्रो पनि हुन्छ पुराना गहनाहरूलाई. मौलिक गहनाको संरक्षण गर्न व्यक्तिहरूको जिम्मेवार पनि हो होइन, विस्तार पनि गर्न आवश्यक पनि रहेको छ. अब हामीले अलिकति यसको सुनसादी व्यवसायीहरूको के कस्तो छ समस्या यसको बारेमा पनि कुराकानी गऱ्यौँ. नेपाली आम उपभोक्ताहरूको आकर्षण कस्तो छ नेपाली गरगहनाप्रति, विश्वास कतिको छ? अलिकति पछिल्लो समय नेपाली सुनसादीप्रति विश्वास आम उपभोक्ताहरूलाई पूर्ण रूपमा सुरक्षित भएर चाहिँ गरगहना लाउने अवस्था पनि छैन होइन, के भन्नुहुन्छ यो विषयमा? म के भन्छु भने हो, त्रुटिहरू नहुने होइन, साना तिनो त्रुटिहरू धेरै अगाडि भयो होला, तर अहिले बजार एकदम राम्रो छ, सुस्त छ, दुरुस्त छ, सफा राम्रो छ. तपाईँले 24 क्यारेट भनेर किनेपछि 24 क्यारेटकै गहना पाउनुहुन्छ, जुन गहना तपाईँले पाउनुहुन्छ त्यो चाहनुहुन्छ त्यही गहना नै पाउनुहुन्छ. ज्याला जर्तीको विषयमा एकरूपतै नै छ, हामीले हाम्रो तपाईँको चाहिँ एकरूप बजारमा एकरूपतै छ, त्यसले गर्दाखेरि सानोतिनो कमी कमजोरी कुनै एउटा पसलबाट भयो भन्दैमा उपभोक्ताले पनि सोचिदिनु पऱ्यो कि सबै सुन व्यवसाय नै खराब हुन् भन्ने विषयलाई चाहिँ नि लिइदिनु भएन, त्यो सोची पनि दिनु भएन. सानो तिनो कमजोरी भएको खण्डमा पनि तपाईँको त्यो व्यवसायले भोलिको दिनमा सुधार अवश्य लाने नै छ होइन, त्यसले गर्दाखेरि अहिले बजार धेरै सुधारिएको अवस्था छ. त्यस्तो अवस्थामा उपभोक्ताले चाहिँ कहाँ उजुरी गर्न? तपाईँहरूको यस्तो सङ्घ सङ्गठनहरू विस्तार त छन् होइन, तर व्यवसायलाई सुरक्षित स्थानमा त्यो पुर्याउनका लागि आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्नका लागि पनि आम उपभोक्ताहरूको गुनासो बिल हुन्छ नि त, जुन बिल छ बिल मार्फतै अब तपाईँको चाहिँ नि हाम्रो पनि अब सङ्घ छ, सङ्घ त नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च छ, त्यस्तै तपाईँको चाहिँ महासङ्घ छ होइन, त्यसले गर्दाखेरि व्यवसायलाई समस्या परि गयो भने पनि हाम्रो त सङ्घहरू सङ्घ छ नि त, सङ्घमै पनि आएर कुरा गर्नुभयो भने त्यो व्यवसायलाई बोलाएर पनि हामी कुरा गर्न सक्छौँ. त्यो पनि एउटा आधारहरू राम्रो छ.
पछिल्लो समय चाहिँ आकर्षण चाहिँ कतिको छ नेपाली आम उपभोक्ताहरूलाई सुन चाँदी? अहिले यो मैले भन्नु पर्दाखेरि यो भूकम्प यो तपाईँको चाहिँ 72 सालको विनाशकारी महाभूकम्पले र यो अस्ति भर्खर 6 महिना अगाडिको नाकाबन्दीले चाहिँ अलिकति असर चाहिँ सुनको व्यवसायमा पनि धेरै नै पारेको छ। किनभने उपभोक्ताहरू पनि पुनर्निर्माणमा लाग्नुभयो, आफ्नो घरहरू भत्किएको लगायत चाहिँ आफ्नो क्षति भएको मा चाहिँ त्यतातिर लाग्नु भएको कारणले गर्दाखेरि पनि अलिकति यो सुनको कारोबारमा चाहिँ अलिकति डाउन भएको छ र बिस्तारो सुधारिएर गएको पनि अहिले भर्खरैदेखि सुधारिएर गएको अवस्था पनि छ। किनभने आफ्नो रोजीरोटीको समस्या नटारिकन मान्छेले अरू आवश्यकता पूर्ति गर्दैन। जब भूकम्प नाकाबन्दी जस्तो त्यो महान परिस्थिति गुज्रारेर भर्खर नेपालीहरू अगाडि बढ्नु भएको छ होइन, बिस्तारै बजार पनि सुस्ताउने नै छ, अगाडि बढ्नेछ, यो पनि छँदैछ। यो के छ तपाईँहरू व्यवसायीहरूलाई चाहिँ जस्तो यो कच्चा पदार्थ सुन बनाउनका लागि समस्या झन्झटिलो कच्चा पदार्थहरू बाहिरबाट निर्यात गर्नुपर्ने अवस्था पनि छ, यो समस्या के रहेको छ? सरकारले यसमा ध्यान पुर्याउनु पनि पर्ने हुन्छ। अब कच्चा पदार्थको विषयमा मैले भन्नु पर्दाखेरि हाम्रो नेपाल यति सुन्दर र धनी देश छ, यहाँ सबै चिज छ, सरकारले पनि उत्खनन गर्न सक्नु पर्यो नि। यो भर्खर सुरु भएको छ होइन, अब यहाँ उत्खनन गर्नु पर्यो नि। पश्चिमतिर हेर्नुहोस् है, हाम्रो स्टोनहरू किन्नको लागि पत्थरहरू होइन गहनामा सजावटको निम्ति लाउने स्टोनहरू किन्नको निम्ति हामीले बाहिरबाटै ल्याउनुपर्छ भन्ने छैन, नेपालमै पर्याप्त मात्रामा छ र सरकारले त्यो नदेखेको मात्रै हो। त्यसको बाटोहरू चाहिँ यो सुन व्यवसाय सञ्चालन गरेर बस्ने अथवा चाहिँ नि सङ्घ संस्थाहरूलाई जिम्मेवारी पनि दिनुभयो भने र तपाईँको चाहिँ त्यसलाई उत्खनन गर्नको निम्ति चाहिँ नि सामग्रीहरू ल्याउन एउटा चाहिँ नि अधिकार दिनुभयो भने पनि यो नेपालमै सम्भव धेरै ठुलो छ। भनेपछि सरकारले पनि तपाईँ जस्तो निजी क्षेत्रका व्यवसायीहरूलाई सुनचाँदी व्यवसायीहरूलाई पनि यो काममा चाहिँ साथ लग्यो भने अझै बढी धेरै राम्रो धेरै नै राम्रो हुन्छ। यसको लागि नि तपाईँहरूले चाहिँ सरकारलाई ध्यान आकर्षण गराउने अथवा यो कुराहरू बुझाउने त्यस्तो केही पहल गर्नु भएको छ? यो विषयमा चाहिँ नि हामीले चाँडै महत्त्वपूर्ण विषय चाँडै यो विषय पनि लिएर हामी जाँदैछौँ। किनभनेदेखि दिनहुँ तपाईँको चाहिँ नि सरकारले भनिरहेको छ स्वदेशमै रोजगारी गरौँ होइन विदेश नजाउँ भनिरहेको छ। अब यसलाई पनि तपाईँको चाहिँ प्राथमिकता लिएर अब यहीँ उत्खनन गर्ने कुराहरू होइन सुनमा लगाउने स्टोनहरू पनि यहीँ उत्खनन गर्न सकियो भने पनि हामी किन विदेश जानु? हजारौँ श्रम त यहीँनिर बिक्यो नि त होइन, विदेश जानै पर्ने आवश्यकतै छैन, रोजगारी पाउने अवसर छ यहाँ त होइन, सबैजनाले चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँबाट रोजगारी पाउने अवसर छ। त्यसले गर्दाखेरि सरकारले पनि केही खर्च घट्ने भयो हो, त्यसले गर्दाखेरि सरकारले पनि केही बुझेर र सोचेर सुन व्यवसाय गर्ने व्यवसाय मित्रहरूलाई पनि काउन्सिलिङ गरेर होइन यसरी गर्नुहोस्, यो तरिकाले गर्नुहोस्, यो तरिकाले जानुहोस्, हामी तपाईँहरूकोलाई तपाईँहरूलाई सपोर्ट गर्न जुनै पनि उसमा चाहिँ हामी तत्पर छौँ भन्नुभयो भने पनि हामीलाई सजिलो। ग्यारेन्टी सरकारले गराइदिनु पर्यो, यहाँहरू सहयोगका लागि पहलका लागि तयार हुनुहुन्छ। लगभग अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, अब अन्त्यमा के भन्नुहुन्छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चलाई अब कसरी अगाडि बढाउनुहुन्छ? यहाँको काँधमा त झन् बढी जिम्मेवार पनि रहेको छ, चुनौती पनि सँगसँगै छ र एउटा अवसर पनि हो यो होइन, अब भोलिका योजना कस्तो बनाउनु भएको छ? कसरी अब म के भन्दछु भने नेपालमा विभिन्न सुन व्यवसाय सङ्घ संस्थाहरू छन्, अब त्यसमा पनि यो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्च नितान्त व्यवसायको हक अधिकार को निम्ति आएको मञ्च हो। व्यवसायलाई धेरै दुविधा परेर त्यसको निराकरण गर्नको निम्ति पनि यो एउटा औषधिको उद्योगको रूपमा स्थापना भएको मञ्च हो। यसले व्यवसायलाई परेको दुविधाप्रति मलम लाउने काम गर्छ र हामीले अब तत्काल लगत्तै पनि सुन व्यवसायलाई परेको अप्ठ्यारो प्रति पनि त्यहाँ बुझ्ने भनौँ न छानबिन समिति जस्तै पनि हामी बनाउँदैछौँ र समस्या परेको खण्डमा हामीले कसरी हुन्छ सावधान गर्नको निम्ति हामी तत्पर छौँ। हाम्रो मञ्चलाई बुझिदिनु होला, हामीले गरेको काम
हेरिदिनु होला र हाम्रो मञ्चमा आबद्ध भइदिनु पनि होला भन्न चाहन्छु। अब देशव्यापी रूपमा व्यावसायिक मञ्चको चाहिँ यो संगठन विस्तार पनि गर्दै हुनुहुन्छ। त्यारपछि लगभग लगभग हामी देशव्यापी नै संगठन विस्तार अभियानमा हामी लाग्दैछौँ। हुन्छ, यहाँलाई हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र भर्खरै मात्रै यो मञ्चको गठन भएको छ, यसले भोलिका दिनमा उदाहरणीय काम गर्न सकोस्, नेपालमा सुनचाँदी क्षेत्रको विकास र प्रवर्धनका लागि हामी यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। र महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई धन्यवाद। धन्यवाद यहाँसम्म बोलाइदिनुभयो, टिभी टुडेमा मेरा केही मञ्चको विषयमा कुराकानी गर्न दिनुभएकोमा हजुरलाई र हजुरका इन्टर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौँ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायिक मञ्चका केन्द्रीय अध्यक्ष गणेश प्रसाद लकान्द्रीसँग रहेर। आजको लागि आजको सन्दर्भको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।